नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो च्यानल सनादा क्रोनिकल द भोइस अफ कमन पिपललाई। कवि अम्बर सुब्बा कृति अर्धवृत्त कविता संग्रहको विधिवत लोकार्पण। सोनादा 5 डिसेम्बर स्कट मिशन पाठशाला भवनमा कवि अम्बर सुब्बाद्वारा रचित कृति अर्धवृत्त कविता लोकार्पण गरियो। उक्त कार्यक्रममा साहित्यका अध्यय सुब्बा गोर्खा अध्यक्षतामा नरबहादुर तोयाको प्रमुख अतिथिमा साथै विशिष्ट अतिथि खड्कराज किरात, प्राचार्य देवकुमार प्रधान, सम्पादक बुद्ध सङ्गम, कवि सूर्य श्रेष्ठ, कविता स्रष्टा अम्बर सुब्बा, प्रकाश कमला सुब्बा साथै सोनादा साहित्य संस्थाको आयोजकमा कवि अम्बर सुब्बा रचित कृति अर्धवृत्त कविताको संग्रहको विधिवत लोकार्पण गरियो। कार्यक्रममा भीम गुरुङद्वारा स्वागत सम्भाषण गरेका थिए। साथै यस कार्यक्रमको सञ्चालन जयेन्द्र जोनियमद्वारा गरिएको थियो। उक्त कार्यक्रममा कल्याण मुखियाद्वारा कविता वाचन गरियो। प्रमुख अतिथि नरबहादुर तोयाबाट सम्भाषणपछि अध्यक्षीय सम्भाषण उदय सुब्बाद्वारा गरे। साथसाथै धन्यवाद ज्ञापन गरिएका अम्बर सुब्बाद्वारा अर्धवृत्त कविताको लोकार्पण हुन गइरहेको छ र यसै परिप्रेक्ष्यमा अब हामीले हाम्रो कार्यक्रम सुरु गर्न लागिरहेका छौँ र हामीले हाम्रो कार्यक्रम सुरु गर्नभन्दा अगाडि हामीलाई सभापतिको आवश्यकता पर्दछ र यसोस्ले गर्दाखेरि आजको सभापति हाम्रो भारतीय नेपाली साहित्यका पत्रकार हुनुहुन्छ हाम्रा उदय सुब्बा गोर्खा र उदय सुब्बा गोर्खालाई आजको सभापतिको भार निभाइदिनुहोस् भनी म यहाँलाई विनम्र निवेदन गर्छु अनि उहाँले आफ्नो आसन ग्रहण गरिदिनुहोस् भनी यहाँलाई विनम्र निवेदन सँगसँगै उहाँलाई हाम्रा ग्राममा हुनुहुन्छ उहाँले सल्लाह गरिदिए। उसरी नै आजका उहाँलाई पनि श्रद्धार्पण गरिँदैछ। उसरी नै प्रकाशित गरिसक्नु भएको छ। उहाँहरू आजका विशिष्ट अतिथि कवि खड्कराज किरातलाई पनि आजको उसरी नै सुर तरङ्ग सङ्गीत महाविद्यालय निम्तोलाई यति मिठो स्वीकार गरेर आउनुभएको छ। प्राचार्य देवकुमार प्रधानलाई पनि सम्मान गरिरहेका छौँ र सर्वप्रथम हाम्रा विशिष्ट अतिथि हाम्रा पत्रकार हुनुहुन्छ हाम्रा कैलाश गुरुङ, उहाँलाई पनि 5 डिसेम्बर 2021 को दिन पुस्तक लोकार्पण कार्यक्रमका सभापति महोदय, मुख्य अतिथि, विशिष्ट अतिथिगण अनि यस पुस्तकका सर्जक लेखक कवि ज्यू अनि यहाँ सम्पूर्ण मञ्चमा उपस्थित हाम्रा साहित्य अनुरागी मान्यगण, तपाईहरूलाई यो कार्यक्रमको मार्फत सर्वप्रथम म तपाईहरूलाई न्यानो अभिवादन टक्राउँछु र यसरी मञ्चबाट मैले बोल्न छोडेको निकै भइगयो तैपनि अचानक यहाँ स्वागत सम्बोधन राखिदिनुहोस् भन्दाखेरि म छोटो रूपमा 2-4 शब्द राख्न तत्पर भइरहेको छु। कहीँ कतै भुल हुन गए क्षमा प्रार्थी छु र विशेष गरी भनिन्छ नि साहित्य समाजको दर्पण हो भनिन्छ भनेपछि साहित्यकारहरू त्यसको संरक्षक र शृङ्गारकर्ता होला सायद, जसले आफ्नै जीवनलाई पनि त्यस दर्पणमा निहालेर यो जीवनलाई सिँगार्ने कोसिस गर्छन् र भगवानले दिनुभएको यो पहिल्यैबाट हामीलाई सिँगारेर पठाएको यो हाम्रो शरीर, सडेर जाने शरीर अथवा दाहमा दहकिने यो देहको बाहिरी सिँगारमा त हामी यो सजधज साथ यहाँ उपस्थित छौँ, तैपनि वास्तवमा यति सुन्दर यो जीवनलाई अझ सुन्दर पार्नु चाहिँ कसो गरी हो भनेर अति मानव जीवन सुन्दर यो अझ सुन्दर पार्नु कसो गरी हो भन्ने पुरा एकजना धनजन शर्माको हुनु सायद होला यो कविता। यो कवितालाई नै सार्थक तुल्याउँदै
आज हाम्रा अम्बर सुब्बा शान्तिपूजा पचङका कवि, उहाँले आफ्नो जीवनलाई, वास्तविक जीवनलाई साहित्यमा कविताले आफ्नो कृतिले जीवनलाई अवसानपछि पनि हिरा जस्तो चम्किने कृतिहरू उहाँले साहित्य भण्डारमा अवदानको रूपमा प्रदान गर्नुभएको छ। पहिलेबाट नै उहाँले आवर्त बिन्दुको विमोचन गरेर पनि साहित्य भण्डारमा एउटा पुस्तक पहिल्यै पनि थपिसक्नु भएको छ र आज पनि उहाँले अर्धवृत्त कविताको सङ्ग्रहको रूपमा एक पुस्तक हामीले त बनायौँ नि त, तर चित्रकार, कवि, लेखक भगवानको सृजनालाई उतार्नु त सक्यो नि त उनीहरूले। भगवानले पहिला बनायो ताकि त्यो क्रिएसन चित्रकारले गर्यो, हामी कविहरूले पनि त गर्दछौँ जीवनमा दर्शाएर। अनि त्यो चाहिँ द क्रिएसन फ्रम वान माइन्ड टु अनदर इज अ ब्युटिफुल प्रोसेस एन्ड यु आर गोइङ टु डु द्याट। Try to translate the poems, beautiful poems of our Nepali writers. There are such beautiful instances of life with you. यति सुन्दर कविताहरू हाम्रो नेपालीमा गुन्जिएको छ, लेखेको छ नानी। म चाहन्छु तैँले त्यसलाई ट्रान्सलेट गर, सुरु मेरोबाट गर भनेर पापाले मलाई भन्नुभयो। अन्त पापाको त्यो विश्वास मप्रति देखेर साँच्चै नै मैले त्यहाँदेखि लेख्न थालेँ। मलाई इच्छा त लागेको थियो है, पापाले मलाई उत्साह दिनुभयो, लेख्न थालेँ। 5वटा मैले कविता चाहिँ मैले फटाफट 2-3 हप्तामा लेखेँ। त्यो 5वटा कविता मध्ये 2टा कविता चाहिँ मलाई साह्रै प्रिय लाग्छ। त्यो कविता हो साँचो माया अनि सुनाखरी। हुन त अरू पनि मनपर्छ, तर लेखेपछि एउटा कविताबाट सङ्गीत जुन चाहिँ निस्किन्छ, मलाई चाहिँ यो 2टा कवितामा निस्केको जस्तै लाग्यो। अनि आशा गर्छु तपाईँहरूले यसलाई मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दै तपाईँको सामु म पढ्न लागिरहेको छु। सुनाखरी पढ्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा सानो भूमिका, यसको सानो ब्याकग्राउन्ड तपाईँहरू सामु म I want to just present to you all the background behind सुनाखरी। सुनाखरी जुन चाहिँ हामीले अर्किड भन्ने गर्छ है अहिले, पापाकोबाटै चाल पाएँ अनि सँगै मैले सुनेको पनि थिएँ। सुनाखरी त्यो जुन चाहिँ अर्किड भन्छौँ हामीले, वास्तवमा चाहिँ त्यो जङ्गलमा पाइन्छ। त्यो जमिनमा नफुलेर रुखको हाँगाको चेपमा त्यो फुल्ने गर्छ। छेउमा खोला खलल बगिरहेको, चराचुरुङ्गी गाइरहेको, सुस्त हावा चलिरहेको, त्यस्तो सुन्दरतामा यो रुखको हाँगाको चेपमा फुल्ने गर्छ। फुल्छ कसको लागि? केवल आफ्नो लागि, प्रकृतिको लागि त्यो फुल्ने गर्छ। तर हामी मान्छेले त्यसलाई हाइब्रिड गरेर त्यसलाई लगेर होटलमा सजाउँछौँ, हट हाउसमा सजाउँछौँ, घरमा सजाउँछौँ, अरूको सुन्दरताको लागि, अरू मान्छेको दृश्यको लागि हामीले सजाउने गर्छ। पापाले यो कम्पेयर ब्युटिफुली, he has compared this the flower of the orchid of jungle and the orchid of the places where we have taken it beautifully. सुन्दरता चाहिँ के हो, असलमा सुन्दरता के हो भन्ने कुरा पापाले झल्काउनु चाहेको छ। अनि मैले I don't know whether I have done the justice to his poem, I don't know, but I would let you read and let the audience decide how it is. मेरो पोएम पढ्नुभन्दा, मेरो ट्रान्सलेसन पढ्नुभन्दा साँच्चै नै हाम्रो नेपाली शब्दहरू कति सुन्दर शब्दहरू साँच्चै नै यो जुन चाहिँ मैले नेपालीमा जुन चाहिँ त्यो यसको सङ्गीत आएको छ, इङ्ग्लिसमा मलाई लाग्छ त्यस्तो आउनु सकेन। मैले ट्राई चाहिँ गरेँ। म तपाईँहरूलाई सर्वप्रथम नेपालीमा सुनाइदिन्छु, अरिजिनल कपी तपाईँलाई सुनाइदिन्छु, त्यहाँदेखि सेकेन्ड तपाईँहरूलाई म इङ्ग्लिसको ट्रान्सलेसन सुनाउन चाहन्छु। सुनाखरी ऊ त जङ्गल कि एक्लै फुलिरहने वनको शीतल परिवेशमा
एक्लासमै रमिरहने। ऊ त जङ्गलकी एक्लै एक्लै फुलिरहने, वनको शीतल परिवेशमा एक्लासमै रमिरहने। रुखको सुको खाएर पातहरूको सुसाइहरू सुन्दै, रुखको सुको खाएर पातहरूका सुसाइहरू सुन्दै, चरीहरूका कोलाहल बीच झर्नाहरूका सङ्गीतमा झुम्दै, रुखका काप र हाँगाहरूमा झुन्डिएर फुल्न त उसको धर्म, ईश्वर प्रदत्त एउटा कर्म। उसको बचाइ एउटा नियति ईश्वरले कोरेको, उसको बचाइ एउटा नियति ईश्वरले कोरेको। एउटा सिङ्गार प्रकृति सजाउन, एउटा अवस्थित परिवेशकै लागि। एउटा सिङ्गार प्रकृति सजाउन, एउटा अवस्थिति परिवेशकै लागि। खोला र झरनाहरू जस्तै, सुनसान रातको चन्द्रमा जस्तै, हाँगाहरूमा नाचिहिँड्ने फिस्टा सबै टल्कने वस्तुहरू सुनहरू होइनन्, सबै टल्कने वस्तुहरू सुनहरू होइनन्। तप्केका सबै आँसुका थोपाहरू मायाका हुँदैनन्, तप्केका सबै आँसुका थोपाहरू मायाका हुँदैनन्। वासनाको अवेगहरूलाई मायाहरू भन्न सक्दैनन्, वासनाको अवेगहरूलाई माया भन्न सक्दैनन्। अवैशमा खाएका कसमहरूलाई मायाका आधारहरू भन्न मिल्दैनन्, अवेशमा खाएका कसमहरूलाई मायाका आधारहरू भन्न मिल्दैनन्। वासनाको फुलहरू फुलेर झर्छन्, अनि बिउ बस्छन् फेरि थुप्रै फुल्नलाई, तर साँचो माया न फुल्छ न झर्छ, त्यो त अन्तकालसम्म जन्मेर दियो जस्तै पवित्र बन्छ हृदयभित्रमा आनन्द। सो यो थियो नेपालमा सुब्बाका छोरीले यति मिठो प्रस्तुति गरिदिनु भयो। सँगसँगै बाबा र छोरीको वार्तालाप बातचितको यति मिठो ढङ्गमा प्रस्तुत गरिन्। सँगसँगै उहाँले अङ्ग्रेजीमा ब्युटिफुल ट्रान्सलेट, उहाँलाई हाम्रो पक्षबाट थ्याङ्क यू है। यति मिठो पाराले उहाँले प्रस्तुत गरिन् र हाम्रो पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा हामी यो भन्न चाहन्छौँ कि उहाँलाई पनि हाम्रो सुनादा साहित्य संस्थानमा जोडिएर पनि हामीसँग यसरी नै कार्यक्रममा सहभागिता बनिदिनुहोस् भनी आज हामी यहाँलाई अगावै सूचित पनि गर्न चाहन्छौँ। र अब हामी प्रणाम, म छोटो परिचय दिइहाल्छु। कल्याण मुखिया, लिन्टोङ सुना बस्ती, र फेसबुकमा चाहिँ के मुखिया नामले चिनिन्छ है। र एउटा कुरा भनिहाल्छु, मुख गडबड छ होला शब्दहरू भन्दा, यो प्रथम कविता वाचन चाहिँ यही नै हो। प्रथम, अब जिन्दगीमा प्रथम गर्दैछु, फर्स्ट टाइम है। र यसको निम्ति सर्वप्रथम सुनादा साहित्य संस्था, जसले आजको यस कार्यक्रम सफल गर्नुमा ठुलो भूमिका निर्वाह रहेछ, उहाँहरूलाई आगामी धन्यवाद। आजका शिरोमणि अध्यक्ष उहाँलाई धन्यवाद मलाई निम्ति दिनुभएकोमा। र विशेष हाम्रा गुरुवर, मेरा गुरुवर, पूजनीय गुरुवर श्रीमान अमर सुब्बाजी, जसले मलाई फोन गरेर 2-3 दिन अघि मात्र भन्नुभएको थियो आइदिनु भाइ भनेर, उहाँले मलाई यहाँ निम्ति दिनुभयो। उहाँ तपाईँलाई धेरै धेरै धन्यवाद र मेरो प्रणाम। र कविता भन्नुपर्छ भनेर पनि भर्खर मात्रै थाहा भयो। आदरणीय दाई मोचन गोन्ज्यूले भन्नुभयो भाइले एउटा कविता भन्नुपर्छ भनेर। मेरो त कविता खातातिर भनेर सोझै हुन्छ, र उहाँलाई नै मैले परामर्श मागेँ, दाजु कुन चाहिँ कविता भन्नु, मेरोमा कविता छैन भन्दा उहाँले भन्नुभयो कुनै एउटा भनिदिनुहोस् भन्नु। ठ्याक्क खोलेर हेरेको साथीले एउटा कविता पठाउनु भएको रहेछ, यो कविता मन पर्यो, कुनै दिन वाचन गरेर भनिदिनु भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो होइन। त्यसैलाई म शिरोपर्बाट मेरो कविता सुरु गर्न गइरहेछु। कविताको दोष छ, कविताको शीर्षक मेरो के दोष। म आगै क्षमा चाहन्छु तपाईँसँग। प्रथम हुन्छ मेरो के दोष चाहिँ, मन्दिर गुम्बद चर्चका चुचुराहरूबाट, मन्दिर गुम्बद चर्चका चुचुराहरूबाट विश्व शान्तिका शङ्खनादमा
शान्ति प्रेम आस्थामा फरफराइरहेका मेरो झन् मजुमदार, मेरो के दोष? यदि मलाई हेर्ने नजर नै नास्तिक भएपछि, यदि मलाई हेर्ने नजर नै नास्तिक भएपछि, मलाई देख्ने नजर नै नरभक्षी भएपछि, एकता अखण्डता हर्षमित सूत्रपातमा, एकता अखण्डता हर्ष विस्मात सूत्रपातमा गिर्जा मस्जिदमा फरफराइरहने म शान्तिको ध्वज, गिर्जा मस्जिदका फरफराइरहने म शान्तिको ध्वज, मेरो के दोष? लहराउने हातहरू नै आतङ्ककारी भएपछि, मलाई बोक्ने हातहरू नै सर्वसंहारी भएपछि, क्रान्तिका सुनामी लहर भर्दै, क्रान्तिका सुनामी लहर भर्दै स्वाभिमान रक्षामा उठेका म झन्डा, क्रान्तिका सुनामी लहर भर्दै स्वाभिमानी रक्षामा उठेका म झन्डा, मेरो के दोष? मलाई लहराउने बाहुहरू कठपुतली भएपछि, आत्मसम्मान र भूमि रक्षामा प्रचण्ड रागमा फरफराइरहेको म झन्डा, आत्मसम्मान र भूमि रक्षामा प्रचण्ड रागमा फरफराइरहेका म झन्डा, मेरो के दोष? फरफराउने हातहरू व्यापारी भएपछि, सागरमाथा विजयमा फरफराइरहेको म झन्डा, मेरो के दोष? सागरमाथा विजयमा फरफराइरहेको म झन्डा, मेरो के दोष? झन्डा गाड्ने हातहरू विदेशीको लान्छना पाएपछि, ज्वालामुखी विस्फोटमा लहराइरहेको म झन्डा, ज्वालामुखी विस्फोटमा लहराइरहेको युवा शक्तिमा म उभिएको म झन्डा, मेरो के दोष? मलाई फरफराउने हातहरू मिर्जाफर भएपछि, विश्व शान्ति ठेकालाई फरफराइरहेको मेरो झन्डा, विश्व शान्तिलाई ठेका लिइरहे फरफराइरहेको म झन्डा, मेरो के दोष? शान्तिका पुजारीहरू विस्तारवाद र परमाणु शक्तिमा मस्त भएपछि, नारी सम्मान र बालिका सम्मानमा फरफराइरहेको म झन्डा, नारी सम्मान र बालिका सम्मानमा झन्डा फरफराइरहेको म झन्डा, मेरो के दोष? मलाई फरफराउने हातहरू बलात्कारी भएपछि, मलाई फरफराउने हातहरू बलात्कारी भएपछि। धन्यवाद। मञ्चमा यो पुस्तक सार्वजनिक भएको घोषणा गरिदिनुहोस् भने म यस मञ्चमा निम्ताउँदछु। आजको दिनमा यो सार्वजनिक गरियो भनिकन हुँदो रहेछ। यो बन्धक लिन आउँछ कि जस्तो लाग्छ, मैले लगाएर हिँडेँ कसैले देखि के भने जस्तो लाग्छ। यो विमोचन कार्यक्रम लोकार्पण गरिएको एउटा पावन दिन हो यो, र यस विमोचन कार्यक्रमका अध्यक्ष महोदय अनि मेरा यहाँ साथीहरू अनि साहित्य अनुरागी मेरा भाइ अनि बहिनीहरू र साहित्य सम्बन्धमा एक सन्तले भनेको कुरा मलाई याद आउँछ। ठुला व्यक्ति महात्मा नै हुन्, भतृहरि भन्ने, र उहाँले कुरा गर्नुभएको संस्कृतमा एउटा श्लोक उहाँले लेखिराख्नु भएको छ, जुन कुरो एकदमै प्रयुक्त यो मानव जीवनमा लाग्छ। के भनेर भनिएको छ भन्दाखेरि त्यो श्लोकले भन्छ, साहित्य सङ्गीत कलाविहीन पशु साक्षात् पशु पिसानहीन भनेर यो संस्कृतमा भनिएको। र त्यसले चाहिँ हामीलाई के उजागर गर्छ भन्दा साहित्य सम्बन्धी हामी समाहित भएको हुन्छौँ। मानव जाति कला सम्बन्धी सङ्गीत कला सबै सम्पूर्णलाई एउटा कलाको रूपमा मानेर हामी जीवनलाई हामीले सार्थकता तुल्याउने काम गर्छौँ। र जो त्योसित सम्बन्धित भएर बसेका छन् उनीहरूको जीवन अझ सुन्दर भएर जान्छ। र जसले चाहिँ त्यसलाई अर्थात् साहित्यलाई कलालाई जब आफूसित समाहित गर्न सक्दैन भने ऊ चाहिँ त्यस्ता खालका पशु हुन्
जुन पशुमा चाहिँ कुनै प्रकारको विष भएको त्यसमा कुनै प्रकारको यसको कुनै माने पशुत्वको एउटा रूपमा आउँछ भनेर चाहिँ त्यहाँ भनिएको छ। तर यसले अर्कोतिर यसो बुझ्दाखेरि त्यसो भए कला नभएको व्यक्तिहरू पनि त छ संसारमा भन्ने खालको कुरो अर्को तर्फबाट बुझ्दाखेरि त्यो अलिकता त्यसलाई मनपर्दो पनि हुँदैन। तर यहाँ कला भन्नाले चाहिँ सम्पूर्ण कुरोको यहाँ कुरो आउँछ, सम्पूर्ण कुरोहरू साहित्य सङ्गीत त भइगयो। सबै बसेका सबै A very good afternoon to everyone. यहाँ सबै बसेका साहित्यकारहरूलाई मेरो कोटिको दिन मैले यति छिटो मेरो टर्न आउँछ सोचेको थिइनँ। यो मेरो फर्स्ट लाइफको फर्स्ट विषय, धेरै विषयमा मैले स्कुलमा त बोलेकै छु, तर कविताको विषयमा लिएर मेरो सर्वप्रथम मेरो जीवनको सबसे पहिलो चान्स ईश्वरले मलाई दिएको थियो। अनि यो मेरो वक्तव्यलाई म अगाडि राख्नुभन्दा सबसे पहिला म ईश्वरलाई धन्यवाद दिन चाहन्छु। ईश्वरपछि मेरो आमा बाबालाई, किनभने उहाँहरूकै आशीर्वादले म यहाँ आज तपाईँहरूको सामु मञ्चमा उभिएर केही कुराहरू गर्न लायकको भएको छ। अनि अरूको कुरा तपाईँहरूको अमूल्य समयलाई तपाईँहरूले दिएर मेरो यो सानो भाषण सुनिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। न त मैले कविता स्कुल अनि कलेजदेखि नै अलिअलि लेख्थेँ, सानोतिनो मैले लेख्ने गर्थेँ, तर साँचो रूपले मैले साँच्चै कविता लेख्न सक्छु भनेर मलाई त्यो भावना जागृत गर्ने मेरो आफ्नै जन्मदाता, मेरो आफ्नै पापा हुनुहुन्छ। पापाले रिटायर भएपछि, टी गार्डनबाट रिटायर भएपछि पापा लेख्नु थाल्नुभयो। पापा कवि हुनुभयो, लेखक हुनुभयो है। पापामा त्यो थियो, त्यो ट्यालेन्ट थियो होला, तर पापाको त्यो डिफ्रेन्ट फिल्ड भएर पापाले त्योपट्टि पापाले ध्यान दिनु सक्नु लिटरेरी फिल्डमा। तर जब उहाँले त्यो कलेक्सन्स अफ पोएम्स जब निकाल्नुभयो, मलाई अहिले पनि याद छ त्यो दिन जब मेरो पापाले भन्नुभयो, छोरी के तैँले मेरो एउटा कविता ट्रान्सलेट गरिदिन्छ। त्यो शब्द सुनेर म हाँसेँ। मैले पापालाई भने, हो पापा के चाहिँ भन्नु, म त सक्दिनँ जस्तो, म त यत्रो कोही बेला आफ्नै मजाले म जे लेख्नु पापा, म त कविता होइन त भनेर मैले पापालाई जब यो शब्द भने, पापाको मैले त्यो दृश्य अहिले पनि याद छ। पापाको त्यो एकदमै गहिरो करुणामय दृश्य त्यो आँखामा झल्केको मलाई याद छ। पापामा एउटा विश्वास म प्रति देखेको मलाई अहिले पनि याद छ। अनि पापाले मैले मलाई त्यसै होइन छु, मैले त्यो देखेको छु। अनि कविताले धेरै सुन्दर कुरा हो। सँगसँगै कविता मात्र होइन, ट्रान्सलेसन भन्ने कुरा तपाईँलाई थाहा छ, कति सुन्दर कुरा हो। हट हाउसभित्र खोलिदिनु त हर दिन सहरका गलीहरूमा तिर्खालु आँखाहरूको सौन्दर्य लुटिदिनु जस्तो। उसले हट हाउसभित्र खोलिदिनु त हर दिन सहरका गलीहरूमा तिर्खालु आँखाहरूले सौन्दर्य लुटिदिनु जस्तो। उसलाई त हट हाउसमा खोलेर प्रदर्शित हुने रहर छैन। उसलाई त हट हाउसमा खोलेर प्रदर्शित हुने रहर छैन। आफ्नो सौन्दर्यको मूल्य पाएर खुसी हुने उसको चाहना पनि छ। आफ्नो सौन्दर्यको मूल्य पाएर खुसी हुने उसको चाहना पनि छैन। ऊ त बाँचेकी छिन् बाँच्नलाई मात्र, ऊ त बाँचेकी छिन् बाँच्नलाई मात्र, ऊ त भुलिदिन्छ भुल्नलाई मात्र। सो यो चाहिँ नेपालीमा छ है। अब मैले यसलाई जस्तो गरेको छु
Yeah, but it's not. I've tried to translate it into English. मैले टपिक पनि सुनाखरी नै राखेँ टपिक भन्दाखेरि सुनाखरी पनि सुनेको She is of the jungle, alone does the blue. She is of the jungle, alone does the blue. Rejoicing solitarily in the calm serenity of the jungle. Rejoicing solitarily in the calm serenity of the jungle. Surviving from what she gets, listening to the rustling of the leaves amidst twittering of the birds. Listening to the rustling of the leaves amidst the twittering of the birds. Dancing to the rhythm of the water flowing nearby. Dancing to the rhythm of the water flowing nearby. For her to bloom, hanging to the notes and branches of the tree. For her to bloom, hanging to the notes and branches of the tree, is her faith, a mark of devotion to God. A mark of devotion to God. Her existence, written in the hands of God. Her existence, but of faith, written in the hands of God, enriching the beauty of nature and ornament of nature. Enriching the beauty of nature and ornament of nature. Like the rivers and waterfalls, like the moon and silent night. Like the rivers and waterfalls, like the moon in a silent night, like the god Krishna dancing like the god Krishna dancing about branches. Highlighting her beauty in the hothouse is like alluring the onlookers in the street, reminiscing her untouched beauty. Highlighting her beauty in the hothouse is like alluring the onlookers in the street, reminiscing her untouched beauty. For never did she desire to be admired, nor did she want to be beautiful. All she wanted was to be alive. ज्ञान हेतु आगति क्रियाको विशेष मलाई भन्नु मन लागेको कुरो चाहिँ माइक भए चाहिँ अझै राम्रो हुने थियो र जोडले बोल्नुपर्ने रहेछ कति कुरो चाहिँ सुनिँदैन रहेछ र अघि नै मामाले कार्यक्रम सानो गर्नुपर्छ भनी थियो तर कार्यक्रम पुरो चाहिँ हामी जोडले बोल्दाखेरि चाहिँ कतिवटा खस्रो भइहाल्छ होला त्यसमा छ र आजको सभापति मुख्य अतिथि विशिष्ट अतिथि अनि यहाँ मेरा मामा माइजू र उहाँको नानीहरू सम्पूर्ण साहित्यलाई माया गर्ने आजका उपस्थितिहरू र विशेष पुस्तक सम्बन्धी भन्नुपर्दा मामाले अघि नै भन्नु टेलिफोन कन्ट्याक्टमा नै हाम्रो यो कार्यक्रम हो र म सोझै पुस्तक सम्बन्धी त भन्दिनँ छोटो कुराहरू मात्र 2-3 शब्दमा मात्र कवि मामा श्री अम्बर सुब्बा जो मैले पोइन्ट्स लेखेर ल्याएको छु कविता सङ्ग्रह अघि आवर्त बिन्दु र अहिले जो जसलाई 2टा कविता सङ्ग्रह पाएको छु र मामाले यहाँनिर पुस्तक पनि मलाई पठाइदिनु भएको थियो पहिला नै मलाई धन्यवाद र मैले पुस्तकलाई सरासरी हेरेँ पनि र मलाई लाग्छ पुस्तक अगाडि लेखेको समालोचकले नै पुस्तकलाई वृत्तान्त रूपमा चिर्फा गरेको छ यहाँ मैले भन्नुपर्छ हालेन पनि मेरो आफ्नो विचारमा राख्छु र मनज्ञ विचारहरू कवि र कविताको भाव र भावना विषयमा
पोस्टमोडर्नै गरेका छन्, चिरफारै छोडेका छन् र जो हामीले अहिलेको कविता सङ्ग्रह अर्थविद जो छ यो कवितामा सर अर्जुन प्रधानज्यूले जो समकाल स्पर्श उहाँको समालोचनामा यो हामी कविता अहिले विमोचन भएपछि पाउँछौँ। उहाँले स्पष्ट रूपमा कवि र कविताको भाव र विचारहरू लेखिरहेको छ, तौल गरेर नापतोल गरेर लेखिरहेको छ र त्यति अग्लो चरमचुलीमा म जान सक्दिनँ। अनि उहाँको लेख पढ्दा मलाई अझै अध्ययन गर्नु पनि पर्छ कि जस्तो लाग्यो। हामी त्यति साह्रो अध्ययनशील जस्तो लाग्दैन र यति ठुलो पर्खालमा नचढौँ र मैले यो फेरि अध्ययनशील शब्दहरू पनि म भन्दिनँ। हामीले छोटो रूपमा हामीले जनश्रुति अथवा हामीले जानेको कुरो सबैले बुझेको कुरो म भन्न सक्छु। र कवि कस्तो हो भने शास्त्रमा त कविलाई सर्वज्ञ भनेर भनिएको छ सबैजना, र एउटा छोटो रूपमा हामी सबैले जानेको कवि सुब्बा साहब मलाई पनि अनि हामी जति पनि कविहरू छौँ उहाँलाई म के भन्न चाहन्छु भने यो कवि यस्तो हुन् कि जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छ। यति शब्दले नै काव्य हुन्छ। सूर्य नपुगेको ठाउँमा पनि कवि यो हामी सबैले जानेको यति शब्द नै म भन्न चाहन्छु। र विशेष मामा मेरो गाउँले आफन्तले नजिकको मान्छे अनि सानैदेखि उहाँसँग काँधमा काँध मिलाएर गाउँमै हिँड्ने म पनि एकजना हो र यति संवेदनशील भावुक मामा छ जस्तो मलाई लाग्थेन। तर उहाँको कविता पढ्दा जो अहिले उहाँको छोरीले सुनाउनु भयो एउटा सानो शब्दलाई यति ठुलो कविताको मालाले सजाउने यति भावुक रहेछ कि मलाई यतिको संवेदनशील मामा हुनुहुन्न जस्तो लाग्छ उहाँको पर्सनालिटी, उहाँको व्यक्तित्व हेर्दा। तर उहाँ कवि मात्र होइन, अगाडि हामी केटाकेटी हुँदा उहाँ कुशल बाँसुरी वादक पनि हुनुहुन्छ। गाउँमा बाँसुरी बजाउनु अहिले पनि बजाउनुहुन्छ उहाँले, भयङ्कर राम्रो अल्झेछ क्यारे भन्ने उहाँले यति राम्रो बाँसुरी वादक हुनुहुन्छ। कवि र कविता सम्बन्धमा मेरो विचार चाहिँ के छ भने आवर्त बिन्दु अर्थात् सुरुवातको बिन्दुदेखि नै हाम्रो प्रत्येक संसार सभाध्यक्ष अनि प्रमुख अतिथि साथै मन्त्री उपस्थित सम्पूर्ण साहित्यकारहरू मित्रहरू सबैलाई मेरो हार्दिक अभिनन्दन। र मेरो पहिलो कविता सङ्ग्रह आवर्त बिन्दुमा परेका कविताहरूलाई पाठकहरूले दिनुभएका मेरा मन्तव्यहरू र केही वरिष्ठ साहित्यकारहरूका सकारात्मक विचारहरूले मलाई कविताको क्षेत्रमा यहाँसम्म खेलेर ल्याइरहेका हुन्। अनि पाठकहरूले मिठा
मन्तव्य, उहाँहरूका प्रेरणा, उहाँहरूका हौसलाहरूले नै अभिप्रेरित गरेर मलाई अर्को कविता सङ्ग्रह बनाउन सक्ने योग्यता बनाए र संसारमा धेरै प्रकारका फुलहरू हुन्छन्, राम्रो राम्रा फुलहरू हुन्छन्, सुगन्ध भएका, सुगन्ध नभएका। सायद कविताहरू पनि त्यस्तै हुन्, कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्। तथापि मेरा कविताहरू टोकी फुल जस्तै भएर पनि या ढुङ्गे फुल जस्तै भएर पनि साहित्यको आँखामा कहीँ न कहीँ त फुलेर बस्छन् भन्ने मैले आशा गरेको छु। र मेरो विचारमा कविता त एउटा कराईमा भुटेको अलौकिक मकै जस्तो हो। यसलाई अलौटे मकैलाई जति त्यसको स्वाद लिनलाई भएको छ सक्छ, त्यस्तै कवितालाई बुझ्नलाई पनि निकै गइरहेको जानुपर्छ। म त भन्छु कविता त उखर जस्तो पनि हो, जसलाई दाँतले फुटाएर उन्काले फुटाउँदै खाएपछि निकै मिठो हुन्छ। र कवितालाई हामी गदवरी फुलसित पनि दाँजो हुन सक्छौँ। गदवरी फुलका कटिङहरू सार्छौँ, त्यस्तै कविताका पनि कटिङहरू सारिन्छन्। पहिले लक्ष्मीप्रसाद देवकोटा, धरणीधर शर्मा, लेखनाथ पौड्याल उहाँहरूका कविहरूका कटिङ सारेर कविताहरू पछि भगवान सिंह गिरी, हरिभक्त कटुवाल जस्ता कविहरूका कविहरू सारेर कविताहरू लेखिए। र आज पनि नयाँ नयाँ भेराइटी निस्किँदैछन्। कसैले मुक्तक लेख्छन्, कसैले रुबाई लेख्छन्, कसैले मुक्तक लेख्छन्। र आज टियकहरू लेखिँदैछन्, म डोक लेख्दैछु। र यसरी नै थुप्रै भेराइटीहरू निस्केलान् र कविहरूले जस्तो मालीले गदवरी फुललाई सानो सानो पटमा फुलाएर त्यसलाई कक्साएर फुलाएर त्यसमा आकर्षण भएको गर्छ। त्यस्तै कविहरूले पनि आजकल दुई चार शब्दहरूमा आदरको गरिले पहिला बताउने चेष्टा गरेको देखिन्छ। र तुलसीदासले 80 वर्षको उमेरमा रामचरित मानस लेखेका थिए। त्यस्तै पाराले 70को उमेर नागेपछि कविता लेख्ने जोसमा छु। र स्वास्थ्यले साथ दियो भने अझै 2-3वटा कृतिहरू पनि मेरो विचार छ। र साहित्यकारहरू भन्दो रहेछन् कविता लेख्नु या लेख लेख्नु साहित्य विश्वास गर्नु हो। तर म त भन्छु यो त बसिदियो र कविताहरू लेखेर मेरो दिनहरू राम्रै प्रकारले बिताएको अनुभव गर्दैछु। वास्तवमा जब म नोकरी गर्दै थिएँ त्यति बेला म कङ्गाल थिएँ। आज रिटायर भएपछि कविताहरू लेख्न मैले दिनमुखी मलाई अनुभव हुन्छ। मैले साहित्यको निम्ति केही दिएको गर्दैछु, केही दिएको अनुभव गर्दैछु। र जे होस्
गर्दैछु। तर यो उमेरमा वैशाली कविताहरू लेख्नु सायद हुँदैन होला। त्यस्तो भावनाहरू आउने पनि होइन। वैशाली र रोमान्टिक लेखहरू कविताहरू लेख्नुका यहाँ पिँढीका भाइ बहिनीहरू छँदैछन्। मैले मेरा पछिल्लो जीवनमा देखेका कृतज्ञता, उत्साह, निरुत्साह, असफलता यी सबैले जन्माएका अनुभूतिहरूलाई मैले मेरो कवितामा बस्केको छु। यो दुर्भेद्य लीला जीवन चक्रलाई बुझ्नु नसकेर अलमलिएको मेरो दार्शनिक भावहरूलाई पोखाउने गरेको छु। र वास्तवमा कविताहरू आफू बाँचेका वरिपरिका परिवेश र गतिविधिहरूका चित्रण हुन्। कविताहरू एकदमै शक्तिशाली हुन्छन्। कविताले मर्दै गरेको मान्छेमा प्राण भर्न सक्छ। कविताले मानिसहरूको होसहरू खुल्न सक्छन्। अनि कविताले मान्छेको छातीभरि आँकुरा भरिभरि जोसहरू हुन सक्छ। अनि कविताले मान्छेको पाइलाहरू शक्ति भरेर गन्तव्यतिर पुग्ने एउटा शक्ति दिन सक्छ। र कविताले समाजको संस्कार कुरीतिहरूलाई परिष्कृत गरेर यसलाई शुद्ध बनाउने काम पनि गरेको हुन्छ। र कविताले डुब्दै गरेको जातिलाई ठगाएर एउटा दिशानिर्देश गरेको हुन्छ। कविताले एउटा राष्ट्रलाई निर्माणको निम्ति धेरै सहयोग पुर्याएको हुन्छ। र कविहरू अहिले इतिहासमा पनि महान इतिहासमा पनि महान कविहरू थिए। उनीहरूका कविताहरू यति शक्तिशाली थिए कि कविताहरूकोलाई हेरेर पढेर दुनियाँका राजाहरूले आफ्ना शासनका प्रणालीहरूलाई सच्याउने गर्थे। उहाँहरूको नीतिहरूलाई निर्धारण गर्ने गर्थे। त्यस्तै एउटा कवि थिए दान्ते। उहाँले उसको समयमा यस्ता शक्तिशाली कविताहरू लेखे र ती शक्तिशाली कविताहरूलाई बुझ्न नसकेर फ्लोरेन्सवासीहरूले उनलाई देशबाट निकालेर खेलेका थिए। तर पछि उनी मरेपछि धेरै वर्षपछि उहाँको कविताको भावलाई बुझेर उहाँले सताएर उहाँको मरेको प्राणीको माग गरेका थिए माया श्रद्धा। र भनिन्छ त्यो कवि दान्ते मरेको 5औँ वर्षपछि कवि बाइरन उहाँको चिहानमा गएर उहाँको चिहानलाई भँगालेर गुरु कविता साहित्य हो। र साहित्य बिना मानव जीवन अधुरो रहन्छ। र साहित्यले नै मान्छे र पशुलाई छुट्याएको छ। खानु, बस्नु, उठ्नु, सुत्नु
त्यो त पशुले पनि गरेको हुन्छ। तर मान्छेले मात्रै आफ्नो भावनालाई देखेर त्यति नै फरक छ मान्छेहरूमा र साहित्य विज्ञान रहन्छ। साहित्य विज्ञान मान्छे पशुखेल कुल्ले हुन्छ र अन्त्यमा आजको यो लोकार्पण समारोहमा यहाँहरू कष्ट गरेर राखिदिनुमा किन्जेल बेसी बसिदिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दछु। कोरोनाको त्रासले जन्माएको कोरोनाको यो भाइरसले जन्माएको त्रासले गर्दा अनि आफ्नै हेल्थ इस्युजहरूले गर्दाखेरि मैले टाढा टाढाका अतिथिहरूलाई हामी सुनाखा साहित्य संस्थाका हामी सदस्यहरूलाई मात्र लिएर यो कार्यक्रम गर्ने विधो गरेका थिए। तर मलाई अलिकति पछुतो भयो, अलिकति होइन धेरै पछुतो लाग्यो। मलाई लागेको थियो एउटा सानो कोठामा हामी एउटा राम्रो कार्यक्रम गर्छौँ होला भनेर पहिला हामीले लाइब्रेरी थाकेको छौँ, यहाँ नगएर आज यहाँ आएका छौँ। तर यहाँ पनि यति हल्ला लडेको, मिठा मिठा कविता सुन्नै पाएन, मिठा मिठा भाषणहरूलाई लगाएर त्यसको स्वाद हुनै परिरहेको छ। मलाई कति अनुभव भयो। भविष्यमा चाहिँ म कुनै कार्यक्रम गरेँ भने त्यो एरियामा चाहिँ आउने यत्रो दुख्नु अनि गरिकन माइककन चाहिँ यो खालको प्रोग्राम गर्नु ठिक नहुँदो रहेछ। त्यो तितो अनुभव जे होस् तपाईँहरू यहाँ आइदिनु भयो, बसिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। अनि आज यो लोकार्पण समारोहलाई सञ्चालन गरिदिनु भएकोमा सुनाखा साहित्य संस्थानलाई पनि अनि विशेष संस्थाका सदस्य महोदय श्री चन्द्र जन्यज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। अनि